जसकिन तपाईले यहाँ देखिरहनु भएको छ सानो सानो भाइहरू यहाँनिरबाट यो ओडारबाट छिर्नु भएको छ फेरि निस्किरहनु भएको छ उहाँलाई पनि निकै गाह्रो तरिकाले आइरहनु भएको छ धसिरहनु भएको छ कपडाहरू फोहोर भएको छ त विश्वास हो विश्वास लिएपछि पुरा हुन्छ भन्ने आशा यहाँ डोजर चलिरहँदाखेरि चाहिँ डोजर नै रोकियो अरे बाटो खनिरहँदाखेरि यहाँनिर भिड फालिरहँदाखेरि डोजरले खन्दाखेरि डोजर नहिँडेपछि यहाँ के भयो भनेर हेर्दाखेरि चाहिँ शिवलिङ्ग निस्किएको देवता निस्किएको हामीलाई जानकारी आएको थियो खाल्टो पनि छ यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यो छिर्ने ठाउँ र यो ठाउँबाट चाहिँ उतातिर एउटा प्वाल छ जुन यो ठाउँबाट चाहिँ उतातिर मान्छे छिरेर निस्किने चलन छ अरे दुब्लो पातलो मान्छे या त धर्मी मान्छे यहाँबाट उतातिर निस्किन्छ भन्ने एउटा धार्मिक विश्वास पनि छ भन्ने हामीले जानकारी पाएका छौँ के कसरी निस्किएको थियो के कारणले यहाँ खनिएको थियो र सुरुमा के भएर चाहिँ थाहा भएको थियो यसरी देवता निस्किएको भन्ने तपाईँलाई जानकारी दिनेछौँ हामीले तपाईँले यति बेला हेरिरहनु भएको छ यहाँनिर बुवा आमा दुवैजनाले पूजाआजा गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यी यसरी पूजाआजा गरिरहनु भएको छ आफ्नो धर्मको लागि आफूले धर्म कमाउनका लागि यसरी पूजा गरिरहनु भएको छ यहाँनिर अरूले लाइन कुरिरहनु भएको छ यहाँनिरबाट होइन अब व्यवस्थित हुने तरिकाले आज माघे सङ्क्रान्तिको दिन मेला पनि लाग्ने छ अरे भन्ने कुरा सुनिसके पछि हामी यहाँ आएका छौँ यहाँनिर तपाईँले अलिकति भिड देख्न सक्नुहुन्छ अलिकति बाटोमा आइरहँदा पनि बाटोमा अन्य मान्छेहरू आइरहेको यहाँ जान लागेको भन्ने कुराहरू आएको थियो हामीले सोधपुछ गर्दाखेरि पनि ल हामी पनि त्यहीँ जाँदैछौँ भन्नेहरू उहाँले खुसी व्यक्त गर्नुभएको थियो यहाँनिर निस्केको छ कस्तो छ के छ भन्ने जानकारी लिनका लागि हामी त्यहाँ जाँदैछौँ भन्ने कुराहरू सुनेका थियौँ हामीले तपाईँले यति बेला देख्न सक्नुहुन्छ हजुर जसकिन तपाईँले यहाँनिर देखिरहनु भएको छ सानो सानो भाइहरू यहाँनिरबाट यो ओडारबाट छिर्नु भएको छ अब चाहिँ उताबाट निस्किनुहुन्छ भन्ने त्यो हामीले उ गरेका छौँ अब यताबाट तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू यहाँबाट निस्किनुहुन्छ अरे अलिकति थोरै दुरीमा यो ओडार छ तर पनि सानो भाइहरू दुःख कष्ट गरेर भित्र आफूलाई कोतारी पनि भएर निस्किरहनु भएको छ उताबाट पस्नुहुन्छ र यताबाट निस्किरहनु भएको छ तपाईँले एकैछिन कुर्नु होला भाइहरू निस्किँदै हुनुहुन्छ होला सम्भवतः होइन भित्र अलिकति ओडार अध्ययारो पनि छ उहाँहरू कसरी छिर्नुहुन्छ होला सानो छ भन्ने तपाईँले देखिरहनु भएको छ होइन भाइहरू आइसक्नु भयो हात निकालिसक्नु भयो भर्खर उताबाट छिर्नु भएको थियो होइन अब यताबाट निस्किसक्नु भयो उहाँहरू यसरी देख्न सक्नुहुन्छ तपाईँले निकै दुःख गरिरहनु भएको छ उहाँहरू धसिरहनु भएको छ होइन गाह्रो तरिकाले तर पनि धर्मप्रति मान्छेलाई कति धेरै आस्था छ भगवान्प्रति कति धेरै आस्था छ मान्छेलाई त्यही भएर यसरी दुःख गर्नुहुन्छ उहाँहरूले होइन आफूले चिताएका आँटेका सबै कुराहरू पुरा हुन्छन् भनेर उहाँहरू यसरी लागि परिरहनु भएको छ भाइ भित्र गाह्रो भयो कि भएन यहाँ आउँदाखेरि गाह्रो भएन है कति पटक पस्नु भयो यहाँ दस पन्ध्र पटक पसिसक्नु भयो तपाईँ यही नजिकैको हो नजिकैको हो यहाँ आएर तपाईँ त रमाइलो गर्नुहुन्छ होला खेले जस्तो नि हुन्छ होला तपाईँलाई त एकदमै पनि ऊ अर्को भाइ पनि निस्किँदै हुनुहुन्छ उहाँ सँगसँगै पस्नु भएको थियो उहाँ है फेरि निस्किरहनु भएको छ उहाँलाई पनि निकै गाह्रो तरिकाले आइरहनु भएको छ धसिरहनु भएको छ कपडाहरू फोहोर भएको छ तर पनि धर्मप्रति आस्था गरेर उहाँहरू यसरी निस्किरहनु भएको छ रमाइलो गरिरहनु भएको छ भाइ गाह्रो भयो कि भएन भित्रबाट आउँदा भएन गाह्रो भएन है धसिन्छ कि त छैन चोट लाग्छ कि लाग्दैन भित्र लाग्दैन लाग्दैन है ए नजिकैको हो नजिकैको यहाँ कति पटक पस्नु भयो दुई पटक मात्रै हो रमाइलो लागिरहेछ यहाँ पस्दा लागिरहेछ है नाम सागर हो हस् धन्यवाद पूजा आजा गरिरहनु भएको छ यहाँनिर बहिनीले होइन यस्तै तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूले पूजा गरिसकेपछि हामीले कुराकानी गर्नेछौँ कहाँबाट आउनुभएको छ पूजा गर्न यहाँको बारेमा कसरी थाहा पाउनुभयो के गर्नुभयो उहाँले त्यो तपाईँलाई जानकारी दिनेछौँ यति बेला आमा छोरी हुनुहुन्छ होला सम्भवतः उहाँहरूले पूजा गरिरहनु भएको छ तपाईँले यो दृश्य देखिरहनु भएको छ उहाँहरूले आफ्नो धर्मको लागि आफ्नो मन शान्तिको लागि आफ्नो राम्रो होस् सधैँ भलो होस् भन्दाका लागि यहाँनिर पूजा गर्नुभएको छ वास्तवमै भगवान् भनेको सधैँ भलो चिताउँछ मान्छेको होइन आफ्नो भलो हुन्छ भनेरै मान्छेले पूजा आजा गर्ने हो होइन दिदी पूजा गर्न आउनु भएको छ है यहाँ नाम भनिदिनुहोस् न मेरो गङ्गा काफले कहाँबाट आउनु भएको म मण्डन देवकोट नगरपालिका 11 यहाँ कति बेला आइपुग्नु भएको बिहान 7:30 बजीतिर यहाँ आइपुग्नु भयो होइन पूजा गर्नुभयो कि गर्नु पूजा गर्नुभयो होइन यहाँ यस्तो निस्केको छ भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँले मेरो यहाँ माइती नजिकै छ माइतीबाट थाहा पाउनुभयो आज पहिलोचोटि आउनु भएको आज पहिलोचोटि आएको हजुर खास तपाईँले थाहा पाए अनुसार चाहिँ कसरी निस्केको अरे यहाँनिर शिवलिङ्ग निस्केको रहेछ देवताहरू पूजा आजा गर्ने
पनि हैन आज माघे संक्रान्तिको दिन मेला पनि लाग्दै रहेछ यहाँ कसरी थाहा पाउनु भएको यो कसरी निस्केको रे पास्ता अब यहाँ ढुङ्गा खाने थियो रे ढुङ्गा खाने अब ढुङ्गा खन्दा खन्दै यस्तो यो उत्पन्न भएको भनेर चाहिँ थाहा पाएको यहाँ अब पूजा गर्दाखेरि चाहिँ के माग्नु भयो आफूलाई पाइन्छ जस्तो लागेको लागेर कतिको विश्वास लिनु भएको छ तपाईँले जे कुरा नि विश्वास हो विश्वास लिएपछि पुरा हुन्छ भन्ने आशा छ विश्वास लिएपछि पुरा हुन्छ भन्ने आशा छ को आउनु भएको छ खास यहाँ हाम्रो सबैजना परिवारै आउनु भएको छ हैन मजाले रमाइलो गर्नु होला त्यो कामना गर्छु तपाईँले सोची आँटेको तपाईँले मागेको सबै पुगोस् त्यही शुभकामना दिन्छु दिदी म हस् त धेरै धेरै धन्यवाद मेरो बहिनी पनि हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु बहिनीलाई स्वागत छ नमस्ते के छ आराम हुनुहुन्छ हजुर पूजा गर्न आउनु भएको छ कहाँबाट आउनु भएको यही कुसादेवीबाट हजुरको नाम के हो सारदा घिमिरे है यहाँनिर आउनुभयो पूजा गर्नुभयो अघि हामीले तपाईँले पूजा गरेको खिच्यौँ होइन यसरी पूजा गर्दाखेरि चाहिँ आफूले मागेको कतिको पाइन्छ जस्तो लाग्छ तपाईँलाई अब भगवान् हो हामी पहिलादेखि मानिआएको अब विश्वास गर्नुपर्छ विश्वास गर्नुपर्छ अब यो चाहिँ कसरी निस्केको थियो अरे खासमा तपाईँ त नजिकैको हुनुहुँदो रहेछ होइन खास के गर्दाखेरि यहाँ खन्दा डोजरले खन्दाखेरि शिवलिङ्ग निस्कियो देवता निस्कियो भन्ने हामीलाई जानकारी पाएका छौँ आधिकारिक होइन कसरी निस्किएको थियो हामीलाई जानकारी गराइदिनुहोस् न खासमा अब निस्किँदाखेरि हामी यहाँ प्रत्यक्ष त थिएन भए पनि यहाँ डोजर चलिरहँदाखेरि चाहिँ डोजर नै रोकियो अरे अनि रोकिएपछि किन रोकियो भने यताउता वरपर चाहिँ चलेर यता यहाँ नजिकै चाहिँ चल्नु भयो डोजरै सर्नु भएन अरे अनि त्यसपछि हेराउँदाखेरि यहाँनिर चाहिँ भगवान् हुनुहुन्छ भन्ने कुरा गर्नुभयो अरे ठ्याक्क देखिनु पनि भएको थियो अनि उहाँ चाहिँ महादेव निस्किनु भएको अब हामीले प्राकृतिक बनावट पनि देख्छौँ नि अब अन्त चाहिँ ढुङ्गा छ यहाँनिर चाहिँ जुन प्राकृतिक रूपमै देखिरहेछौँ नि त अनि त्यसपछि अब सबैजना आउने जाने क्रम भयो आजभन्दा पहिले आउनु भएको थियो कि थिएन तपाईँ नजिकै हुनुहुन्छ आइरहनु भएको थियो थिएन माघे संक्रान्तिको दिन मिलेको थिएन त्यही भएर हजुरको आमा हुनुहुन्छ है आमा हजुर नमस्कार नमस्कार बाबुको नाम भनिदिनुहोस् न आमा भागीरथी उमङ्गाई भागीरथी है भागीरथी आमा यहाँ पूजा गर्न आउनु भएको छ आज होइन माघेको कतिको पुग्छ जस्तो लाग्छ हजुरलाई अब त तपाईँ त बुजुर्ग मान्छे पनि होइन पुर्याउनुहुन्छ भगवान्ले पहिले पनि अन्त पनि पूजा आजा गर्न जानुहुन्थ्यो होला के माग्नुहुन्थ्यो छोराछोरीको खुसी होइन कति धेरै माग्नुहुन्थ्यो होला नि पुग्छ कि पुग्दैन पुग्छ सब चिताको कुरो पुग्छन् चिताको कुरो हजुर यहाँ कति बेला आउनु भएको तपाईँ आज गर्नुभयो हजुर अब यहाँ मेला भर्ने आज के फर्किने के छ तपाईँको प्लान अब एकछिन बसिन्छ एकछिन बस्नुहुन्छ रमाइलो गर्नुहुन्छ हजुर हो एकछिन पछि जानुहुन्छ हजुर यसरी यहाँ निस्किया छ आमा आफ्नै गाउँमा तपाईँको त कुष्मा देवी भनेपछि यहाँनिर नजिकै होइन यस्तो आफ्नो गाउँमा यसरी देवता निस्किँदा भगवान् आउँदा चाहिँ कतिको खुसी लागेको छ तपाईँलाई खुसी लागेको छ खुसी लागेको छ धेरै धेरै खुसी लागेको छ अर्कै आमा पनि हुनुहुन्छ यहाँनिर आमालाई निम्ताउन चाहन्छु आमा आउनु न हजुर पनि नमस्ते हजुरको नाम भनिदिनुहोस् त आमा मेरो नाम सोम कुमारी यहाँ पूजा गर्नुभयो आएर गरी गरी अस्ति नै आएर गरी गरी वास्तवमा आइलो नजिक हाम्रो देउता आउँदाखेरि हाम्रो खुसी लाग्दैन तपाईँको घर पनि यही नजिकै हो नजिकै हो नजिक पनि छ तल माथिन्छ दुई ठाउँ छ हजुर आफ्नै गाउँठाउँमा यसरी देवता निस्किँदा होइन शिवलिङ्ग निस्किँदा कति धेरै खुसी लागेको छ खुसी लागेको छ पूजा आर्जन पाइन्छ आएर बेला बेला फुर्सद फुर्सदमा बिहान बिहान बुढाबुढी मान्छे होइन टाढा जान गाह्रो पनि हुन्छ अब नजिकै भएपछि त अब त छिटो छिटो आउनुहुन्छ होला चाँडै आउँछ चाँडै आउनुहुन्छ चाँडै आउँछ आमा यसरी भगवान्लाई पूजा गरेपछि चाहिँ मागेको कुरा पाइन्छ भन्ने कुराहरू छ होइन कतिको विश्वास लाग्छ तपाईँलाई पाइन्छ विश्वास लाग्छ पाइन्छ तपाईँले पहिला पहिला मागेका कुराहरू पाउनु भएको छ पाएछु पाउनु भएको छ हस् धन्यवाद आमा ए मलाई धुन्दार खुसी छ मलाई खुसी लाग्यो असाध्यै खुसी लाग्यो आँटे सोचेको तपाईँको घर नजिकै यसरी देवता निस्किएको छ तपाईँलाई सधैँ राम्रो हुँदै जाओस् भलो हुँदै जाओस् त्यही कामना गर्छु आमा मैले हस् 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 पूजा गर्नु व्रत बसेर आज संक्रान्तिको दिन व्रत बसेर सब भक्तहरूको सबको नजर लागोस् हो कि भनेर यहाँ पूजा पाठ गर्न सब भक्तहरू आयो हो कि सब हिन्दूवासीको सब राम भगवान् उत्पन्न हुनुभएछ हो कि सबको कल्याण गरौँ है सबको रक्षा गरौँ यहाँ आउनेहरू भक्तहरूको जय होस् कल्याण होस् हो कि सब हाम्रो अन्य सबै परपर अन्त अन्त जिल्लाको पनि सब यहाँ सुनेर हजुर यहाँको सब नजर लाएर सब काठमाडौँदेखि अरू जिल्ला पनि सबै जिल्लाकोले फलन यस्तो छ भन्ने चाहिँ नि शुभ सञ्चार सुनेर यसमा चाहिँ नि राम्रो हुनु पाएदेखि कस्तो हुन्थ्यो भन्ने छ हेर्नुहोस् अब यो चाहिँ नजिकै हो बुवा हजुर घर यहीँ नजिकै हो नजिकै मेरो यहीँ हो यहीँ कुसादेवी लौसेटार भन्ने ठाउँ मलाई अलिकति भनिदिनुहोस् न यो सुरुमा कसरी निस्किएको थियो यहाँनिर के कारणले कसरी अब ढुङ्गा खान्दाखेरि भगवान् कसरी उत्पन्न हुनुभएको छ यस्तो गुप्तमा रहेछ हेर्नुहोस् परभित्र हो कि कसरी उत्पन्न हुनुभयो कस्तो गर्नुभयो हो कि कति हर्का कति बढाइ कति सुरु गयो तर भक्तहरू आउनुभयो हो कि नत्र के थाहा हुन्थ्यो र भगवान्ले बोलाएको सबैलाई हेर्नुहोस् भगवान्ले डोराउनु भयो बाटो खनिरहँदाखेरि यहाँनिर भिड फालिरहँदाखेरि
डोजरले खन्दागिरी डोजर नहिँडेपछि यहाँ के भयो भनेर हेर्दाखेरि चाहिँ शिवलिङ्ग निस्किएको देवता निस्किएको हामीलाई जानकारी आएको थियो सबैले त्यही भन्नुभएको छ यहाँनिर आज माघे सङ्क्रान्तिको दिन अघि पनि मैले तपाईँलाई जानकारी गराएँ आज मेला लाग्दैछ यहाँनिर मेला सुरु भएको छ भर्खरै 15-20 दिन अगाडि यो निस्किएको थियो र आज 15-20 दिन पछाडि ठ्याक्कै शुभ भएको छ आज माघे सङ्क्रान्तिको दिन मेला लागेर नै यहाँनिर शुभारम्भ भएको छ यहाँनिर पूजा आज सुरु भएको छ केही दिन अगाडिबाट पूजा आज सुरु भए पनि विशेष तरिकाले आजैबाट सुरु भएको भन्ने हामीले जानकारी पाएका छौँ यतातिर पछाडि अलिकति बाजाको आवाज पनि तपाईँले सुनिरहनु भएको छ तपाईँले होइन हाम्रो ब्याकग्राउन्डमाथि बजिरहेको छ आज निकै रमाइलो हुनेछ आज हामी पक्कै पनि निकै रमाइलो गर्नेछौँ तपाईँलाई त्यही तपाईँलाई पनि रमाइलो गराउनेछौँ होइन यहाँनिर हजुर अघि मैले भनेको थिएँ तपाईँलाई यहाँनिर यो ओडार छ होइन यो ओडारबाट चाहिँ यहाँबाट मान्छे गयो भनेपछि उतातिर एउटा फेरि ओडार निस्किने ठाउँ छ त्यहाँबाट चाहिँ मान्छे निस्कन्छ भन्ने तपाईँले हामीले सुनेका छौँ अघि एउटा सानो भाइ पनि निस्किँदै हुनुहुन्थ्यो तपाईँले यो देख्न सक्नुहुन्छ भिडियो भाइ निस्किरहेको होइन भाइ यहाँबाट छिरेर चाहिँ उताबाट निस्किएको भित्र चाहिँ अलिकति गाह्रो भयो त्यस्तो धेरै गाह्रो चाहिँ भएन अलिकति कठिन चाहिँ हुन्छ नै होइन यस्तो ओडारबाट छिर्दाखेरि मान्छेलाई यो ओडार देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर होइन उताबाट निस्के छिरेको मान्छे चाहिँ यहाँ यो ओडारबाट निस्किन्छ भन्ने हामीले जानकारी पाएका छौँ होइन अलिकति दुब्लो पातलो मान्छे र धर्म गर्ने मान्छे धर्मी मान्छे यस्तो ओडारबाट चाहिँ निस्किन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ अनित्र जुनसुकै ठाउँमा पनि यस्तो यस्तो ओडारहरू भएको हुन्छ र त्यहाँ मान्छेहरू त्यहाँबाट पस्ने अनित्रबाट निस्किने हामीले देख्न सक्छौँ होइन यहाँनिर अलिकति मान्छेको भिड लागिरहेको छ यहाँनिर यो भिडालो देख्न सक्नुहुन्छ भिडालो ठाउँ होइन यहाँनिर ढुङ्गै ढुङ्गा छ र यहाँनिर देवता निस्किएको छ निकै खुसी लागेको छ आज माघे सङ्क्रान्तिको दिन यसरी भगवान् निस्किएको ठाउँमा आउन पाउँदा यसरी भगवान्कै रिपोर्टिङ गर्न पाउँदा निकै खुसी लागेको छ त्यो मनमा कौतूहलता थियो काठमाडौँबाट हिँड्दाखेरि यहाँ काभ्रेको पनौतीमा आइपुग्दाखेरि अब चाहिँ नजिक आयौँ कस्तो होला के होला भन्ने निकै कौतूहलता जागेको थियो।